माया को डोरी समाएर बाँध्न मन लाग्यो तिमी सँगै रमाएर बाँच्न मन लाग्यो ए हिजो सम्म दुखा पिर्खा पियो दुखा पिर्खा पियो आज एउटा माइती घर थापियो दिदी भनी राखियो सानमा राखियो सानमा माइती सम्झी आउनु है धरानमा माया पनको पत हाँ से कोई
पनि मेट्न सक्दैन सीमानाको रक्षा किन हुन सक्या छैन हाम्रो इतिहास कोही मेट्न सक्दैन हाम्रो इतिहास कोही मेट्न सक्दैन त्यो काला पानी हाम्रै हो गोर्खाली फौजी हाम्रै हो पूर्वको मेची पश्चिम महाकाली पारीको दुई गाउँ हाम्रै हो दोधारा चाँदनी हाम्रै हो बुद्धको भूमि नि हाम्रै हो सगर माथा नि हाम्रै हो त्यो काला पानी नि हाम्रै जननी जन्मभूमिश्च स्वर्गादपि गरियसी लिम्पिया धुरानी हाम्रै हो काला पानी पनि हाम्रै हो गोर्खाली फौज हाम्रै हो साँदनी दुधारा हाम्रै हो हिमाल पारिका जिल्लाभन्दा माथिका सिमानाहरू हाम्रै हुन् यो गीत यतिखेर गगन आलेको आवाजसँगै संसारभरिबाट राष्ट्रभक्ति गीतका साथै सुनेर बस्नुभएका हिमालय टेलिभिजन अनि इन्द्रन डट कम युट्युबका दर्शकमा हार्दिक स्वागत अनि अभिवादन छ आज यतिखेर हामी तपाईँका साथमा एउटा नयाँ प्रतिभालाई ल्याएर आएका छौँ राष्ट्रभक्ति भावले ओतप्रोत भएका एउटा युवा गगन आले र रमेश परसाई जीवन विष्ट र गगन आले एउटै स्कुलमा धरानमा पढ्नुभयो ज्ञान चक्षु स्कुलमा जहाँ साँच्चै उहाँहरू यस्ता यस्ता प्रतिभाशाली व्यक्तिहरूको त्यहाँ जन्म भएको छ जसले नेपाली समाजलाई सिङ्गो एउटा राष्ट्रभक्ति धारमा डोर्याउनुको लागि ऊर्जा थप्दै जान सक्नुहुनेछ आज पनि तपाईँ हाम्रो साथमा हुनुहुन्छ कतिका तर्काई डर्लान् कतिका के होला तपाईँले देखिसक्नु भएको छ आज पनि निकै प्रिय कलाकारहरूको इन्द्रणीको टिम तपाईँका साथमा आएको छ पल्लो छेउमा युवराज चौलागा यता रमेश प्रसाईजी यता गगन आले आजको विशेष अतिथि हुनुहुन्छ भने यता कृष्ण भजगाई शिला आलेको टक्क नजिक बस्न पाउँदा निकै खुसी हुनुहुन्छ भने नन्दा सिंह र कल्पना दाहाल यता मोहन विश्वकर्मा छत्रबहादुर साई पूर्ण प्रसाद कणे लक्ष्मीप्रसाद घिमिरे रूपक गिरी लेखनाथ गौतम पछाडि हुनुहुन्छ भने आमा चिन्माया गोदारका सपरिवार आउनु भएको छ प्रविधिमा साथी दिलीप खड्का नवीन सिग्देल अमित कण्डेल र दिपेन देउवा हुनुहुन्छ व्यवस्थापक भक्तवार देउवा 9841484935 नवरात्रि मिल्सना पद्मा कण्डेल लगायत सिङ्गो दीपक घिमिरे दिपक कसी लगायत सबैलाई सम्झिँदै यो कार्यक्रम नसकिँदासम्म हेर्नुहोस् कति प्रतिभाशाली हुनुहुन्छ फेरि धरानबाट एउटा नेपाली सङ्गीतको प्राण आइपुग्नु भएको छ जब रमेश प्रसाई आएर दोहोरी गीत गाउनुभयो दोहोरीमै एउटा तहल्का मचाइदिनु भयो नहेर्ने ठाउँमा पनि दोहोरी नै हेर्ने बनाइदिनु भयो आज फेरि त्यस्तो राष्ट्रभक्ति गीत गाउने एउटा नयाँ प्रतिभा गगन आलेलाई शिला आले नै बोलाएर सुनाउन लैरहेको छु दायाँपट्टि गगन आले बायाँ शिला आले बिचमा बस्ने भाग्यमाने उही कृष्ण काले गगन भाइ यहाँलाई हार्दिक स्वागत छ धेरै धेरै धन्यवाद र सम्पूर्ण इन्द्रणी टिम लगायत सम्पूर्ण दर्शकहरूलाई हार्दिक हृदयदेखि नै नमन प्रकट गर्न चाहन्छु कहिलेकाहीँ इन्द्रणी सुन्नुहुन्थ्यो तपाईँले कहिलेकाहीँ होइन दाई मैले धेरै नै धेरैभन्दा धेरै सुन्ने गरेको थिएँ यस कार्यक्रममा र हाम्रो रमेश प्रसाई दाई आउनुभयो त्यसपछि त झन् बेजोड तरिकाले म लगायत मेरो साथीहरूले सुन्न थालेको हाम्रो इन्द्रेणी कार्यक्रम नटुटाइकन आजसम्म पनि सुनिरहेकै छौँ तपाईँ कहाँ बस्नुहुन्छ मेरो जन्म भनेको भारतको नागाल्यान्ड भन्ने ठाउँमा भएको हो र मेरो बाल्यकाल पनि 7 वर्षसम्म चाहिँ नागाल्यान्डमै बित्यो र पछि नेपालमा आएर धरानमै मैले पढ्ने मौका पाएँ र मैले अध्ययन गरेको विद्यालय श्री पूर्वाञ्चल ज्ञानचक्षु विद्यालय जहाँबाट मेरो सिनियर दाईको रूपमा रमेश प्रसाई दाई त्यस्तै गरी जीवन दाई मभन्दा निकै ब्याज सिनियर हुनुहुन्थ्यो हामी एउटै स्कुलबाट पास आउट भएका हौँ ओहो एउटै स्कुल हो होस्टेल पनि एउटै अनि तपाईँले यति मिठो स्वरसँग गाउनुभयो कहाँ सिक्नु भएको पहिलेदेखि अलिअलि गीतहरू त गुनगुनाउने गर्थेँ तर खास यसरी चाहिँ मैले खासै बाहिर गाएको पनि थिइनँ खासै चाहिँ र विशेष चाहिँ अब विद्यालयमा दाईहरूले गाउनु हुँदाखेरि त्यही गीतहरू कपी गरेर यत्तिकै गुनगुनाउने गर्थेँ र केही केही समय चाहिँ मैले हाम्रो विद्यालयमा दाईहरूसँग सिनियर दाईहरूसँग पनि सङ्गीत सिक्ने थोर बहुत सङ्गीत सिक्ने मौका पाएँ आज कस्तो लागिरहेको छ इन्द्रणीमा धेरै खुसी लागिरहेको छ र म यस मञ्चबाट नै नेसना टिमलाई पनि सम्झन चाहन्छु जसले इन्द्रणी लगायत केही क्षेत्रमा चाहिँ सहयोग रकमहरू पठाउनु भयो र उहाँहरूकै कारणले गर्दा आज म यहाँ आउने एउटा अवसर पनि पाएँ यहाँ आउने एकदम खुसी लागिरहेको छ मलाई हजुर लेखकले लेखेको पनि मैले नै हो ए लिम्पिया धुरानी हाम्रो
तपाईँले आफै लेख्नुभयो? हजुर हजुर, यो वास्तवमा यो कुन सन्दर्भमा लेखिएको भने विशेष त यही हाम्रो नेपाल र छिमेकी देश भारत बिच चाहिँ छिमेकी देश एकअर्का बिच चाहिँ अब सीमा विवाद हुँदाखेरि हाम्रो जमिन पनि छिमेकी देशले चाहिँ अब होइन पहिलादेखि नै हाम्रै हो भन्ने कुराहरू गर्दाखेरि चाहिँ मलाई अलिकति मनमा ती कुराहरू खड्किसकेपछि मैले केही न केही आफ्नो मनलाई नै खुल्ला बनाइराख्नुको लागि भए पनि यो गीत सिर्जना गर्न पुगेँ। ज्ञानचक्षु स्कुलमा पहिलेका पुर्खाहरू आउँछन् कि सिकाउने क्या हो यो राष्ट्रियता सम्बन्धी? रमेश प्रसाई आए त्यस्तै सिमानाका कुरा गर्नुहुन्छ, वीरताका कुरा गर्नुहुन्छ, तपाईँ त्यस्तै छ, जीवनविष्ट त्यस्तै कुरा गर्नुहुन्छ त्यहाँ पढ्ने? मेरो लागि चाहिँ विशेष गरी प्रेरणाको रूपमा म आफ्नो ज्ञानचक्षु स्कुलको सिनियर दाईहरूलाई नै लिन चाहन्छु। उहाँहरूबाटै प्रेरणा पाएर म यहाँसम्म छु र मभन्दा अरू अरू जो साथीहरू हुनुहुन्छ जो यसरी यस एउटा प्लेटफर्ममा आइराख्नु पाउनु भइरहेको छैन उहाँहरू पनि निकै नै प्रतिभाशाली हुनुहुन्छ। मेरा मित्रहरू जो ज्ञानचक्षुमा पढ्नुभएको छ उहाँहरू सबैको प्रेरणाको पात्र हाम्रो रमेश प्रसाई दाई, जीवन दाई लगायत ज्ञानचक्षुको दाई दिदीहरू जो हामीभन्दा निकै सिनियर हुनुहुन्छ उहाँहरूले नै सिकाउनु भएको गीत लगायत दिनुभएको ज्ञानहरू हामीले लिएर यहाँसम्म पुगेका हौँ। अब कुन गीत गाउनुहुन्छ भन्नुहोस् त? अब चाहिँ म हाम्रो जी शाहले लेख्नुभएको गीत यहाँ प्रस्तुत गर्न चाहन्छु। यो पनि राष्ट्रभक्त गीत नै हो, यसलाई पनि कृपया तपाईँहरूले सुनिदिनुहुन्छ भन्ने आशा राख्दछु। जस्तो पनि जी शाह भनेर राजा ज्ञानेन्द्रलाई बुझिन्छ, म बिबी शाह भनेर महेन्द्र विक्र विक्रम शाहलाई बुझिन्छ। जी शाहका अनगिन्ती गीतहरू छन्, धेरै रात त मैले जी शाहलाई गीतहरू सुनाएको छु। दोहोरी सायद मैले जति जी शाहलाई अर्को व्यक्ति छैन यो संसारमा गीत सुनाउने, दोहोरी गीत सुनाउने। कुन गीत भन्नुहोस् त जी शाहको? जी शाहले लेख्नुभएको बाँच्नु नै छ यदि भने बाँच नेपाली भई। विशेष चाहिँ यो गीत म भारतमा रहनुहुने नेपालीहरूलाई डेडिकेट गरेर गाउन चाहन्छु। बाँच्नु नै छ यदि भने बाँच नेपाली भई, बोल्नु नै छ यदि भने बोला नेपाली नै, आमाको नै गर यदि गर्ने भैया भएको माने पाली नै बाँच गर्वसा, बाँच्नु नै छ यदि भने बाँच नेपाली भई। आफूलाई पाउने भए नेपाललाई हेर, बाँच्नु नै छ यदि भने बाँच नेपाली भई। नेपाली हौ भने तिमी बोक नेपाललाई, मुटुको त्यो धडकनमा राख नेपाललाई, नेपालकै माया गर माया लाग्छ भने नेपालकै निम्ति मर मर्नु पर्छ भने,
बाँच्नु नै छ यदि भने बाँच नेपाली भए बोल्नु नै छ यदि भने बोल नेपाली नै बोल नेपाली नै बोल नेपाली नै बाँच नेपाली भए। यो जिसाको गीत निकै मिठो, बोल्नु नै छ भने नेपाली भएर बोल, बाँच्नु नै छ भने नेपाली भएर बाँच। यतिखेर गगन आलेमगर प्रभासबाट आउनुभएको छ, भारतदेखि आउनुभएका गगन आलेलाई जोरदार ताली, उहाँ बहुमुखी प्रतिभा हुनुहुन्छ। अर्को गीत कुन गाउनुहुन्छ? अब बढीभन्दा बढी राष्ट्रभक्ति गीत मात्रै गायो भने पनि अब हाम्रो दर्शकहरूलाई अलिकति अप्ठ्यारो महसुस होला। ल एउटा त गाउनुहोस्, किनभने अहिले देश दुखिरहेको छ, सिमानाहरूमा समस्या बल्झिरहेका छन्, नेताहरू कुर्चीमा अल्झिरहेका छन्। यतिखेर तपाईँ जस्तो भर्खरको नौजवान युवाले राष्ट्रभक्ति गीतहरू गाउँदा साँच्चै पनि नेपाली समाज, प्रत्येक जसले हेर्नुहुन्छ यो कार्यक्रम सेयर गर्नुहुनेछ, राष्ट्रमा माया हुनेहरूको मुटुमा दुखिरहेको छ। अब कुन गाउनुहुन्छ? अब चाहिँ म हाम्रो राष्ट्रकवि माधव प्रसाद घिमिरेले लेख्नुभएको गीत गाउन चाहन्छु, जुन गीतलाई पहिलोचोटि हाम्रो रमेश दाई इन्द्रेणीमा आएर दोहोरी खेल्नुहुँदा दाईले स्वयं पनि गाउनुभएको थियो। नेपाली हामी रमुला कहाँ, नेपाली हामी रमुला कहाँ, नेपाली हामी रमुला कहाँ, नेपाली नारा है।
नेपाली हामी रहौँला कहाँ नेपालै नरहे राष्ट्रकवि माधव प्रसाद घिमिरेले रचना गर्नुभएको यो गीत नातिकाजीको सङ्गीत र स्वरमा रहेको साँच्चै राष्ट्रभक्ति यो गीतलाई हाम्रा स्वर्गीय श्रष्टाहरूप्रति उच्च सम्मानसहित हामी सदा सदा उहाँको सिर्जना राष्ट्रभक्ति भावमा नेपाली भावी पुस्ताले आत्मसात गरिरहोस् आफ्नो सिमाना आफ्नो राष्ट्र र राष्ट्रियताप्रति दशवरी नेति भर्खरको युवाले आएर राष्ट्रभक्ति गीत गाउँदा कसैलाई त झ्याउ लाग्यो होला तर साँच्चै जसलाई देशको माया छ त्यसलाई आङमा जिरिङ्ग काँडा फुलेका होलान्। हेर्नुहोस् त आज दुई तिहाईको बहुमत दिएर सरकारमा जनताले पठाउँछन् तर हाम्रा नेताहरू वीरता हिजोको त्याग तपस्या र बलिदानी सबै बिर्सिनुहुन्छ। एक आपसको प्रतिशोधका कारणले उहाँहरूले गर्ल्याम गुर्लुङ्ग ढलाउनुहुन्छ, सत्ताबाट आफै पदच्युत हुनुहुन्छ, मन्त्री बन्नी बन्नीको होडबाजी हुन्छ, आज उल्ला घरको नरे मन्त्रीका लागि पल्ला घर सरे हुनुहुन्छ। बडा देशको समस्या चित्कार र काली लाग्दो छ। खास यो देशका नयाँ जेनेरेसनलाई बाल मस्तिष्कमा पनि यस्ता राष्ट्रभक्ति गीत र सङ्गीतहरू नैतिक शिक्षाहरू इतिहासहरू भरिदिएको भए आज पक्कै पनि राष्ट्रियतामा दलाल र ठेकदारको पछाडि यत्रो त्याग तपस्याले बनेका नेतृत्वहरू फस्ने थिएनन् होला जस्तो लाग्छ। आफ्नो सिमानाभन्दा ठुलो आफ्नो भावी प्रधानमन्त्रीलाई मान्थेनन् होला, राष्ट्रियतामा सब एक ठाउँमा हुन्थ्यो होला। हो हामी नेपालीहरू फेरि पनि सोच्ने बेला आएको छ। हामी सिंहका छोराहरू सियाल भन्दै सिमानाबाट लुखुर लुखुर भाग्ने होइन, सिंहका छोरा हामी डमरू भएर बाँचिरहन सक्नुपर्छ। फेरि हामी सिंह हुनु छ, हाम्रो उमेरले त्यो हिसाब किताब गरिराख्नुपर्छ जस्तो लाग्छ। इन्द्रणी कार्यक्रमले सिमानाबाट यस्ता गीतहरू प्रस्तुति गरिरहेको छ वर्षौँदेखि। भाइ निकै मिठो गीत गाउनुभयो नि, तपाईँले आफै बनाउनुहुन्छ गीत? म के बनाउँछु पनि आफूलाई कुनै कुरामा चित्त बुझेन भने त्यो कुरालाई चाहिँ आफ्नो दिमागबाट हटाउनुकै लागि भए पनि म एउटा गीतको त्यसलाई चाहिँ प्रयोग गर्ने गर्छु। दिमागमा यस्तो केही कुरा आयो, केही कुरा छोड्यो, साथीले केही भन्यो, अर्काले केही भन्यो, त्यसलाई हटाउन लागि गीत बनाएर तपाईँ साधना गरेर त्यसलाई हटाउनुहुन्छ होइन? हजुर हजुर। जस्तै अब हाम्रो नेपाल भारतकै बिचमा अब कति सीमा विवादहरू भयो, त्यो कुराले एकदमै दिमागमा चाहिँ तनाव दिइरह्यो, अरे हाम्रै देशको सिमानालाई पनि किन उनीहरूले त्यसो भनिरहेछन् त भन्ने कुराहरू चाहिँ खेलिरहँदाखेरि कमसेकम मेरो तर्फबाट चाहिँ अरूले जे सोचोस् तर मेरो तर्फबाट मेरो देशको सिमाना मेरै देशको हो है भन्ने कुरा आइसकेपछि मैले त्यो गीत चाहिँ लेखेको लिम्पिया दुरा बोलको। अब के लेख्नु भएको छ, अर्को के छ तपाईँसँग? तपाईँको गीत सुनेर चिनमाया गोदार आमा, त्यत्रो 80 वर्षको आमा 12 घन्टा भइसक्यो यहाँ बसिराख्नु भएको छ, एकदम उहाँलाई जोरदार ताली चाहिँ सम्मान गर्नु। मैले आफैले त गीतहरू लेखे पनि देशभक्ति गीतहरू अरूहरूले गाउनुभएको गीतहरू नै गाउँदै आएर एक दुईवटा मात्रै लेखेँ। अरू मैले लेखेको गीतहरू छ तर देशभक्ति नभएर अरू भने माया प्रेम सम्बन्ध अहिलेको युवा पुस्तालाई हजुर हजुर माया प्रेम पनि सुनाउनु। हाम्रा बहिनीहरू कसैको बिहा भएको छैन, तपाईँको बुवामा कहाँ हुनुहुन्छ? अहिले मेरो बुवा श्री मणिराम आलेमगर भारतको नागाल्यान्डमा सिभिल जब गर्दै हुनुहुन्छ अहिले। नागरिक त नेपालकै हो कि उहीँको? नेपालकै हो। जागिरको सिलसिलामा नेपालमा उहाँले त्यस्तो अवसरहरू नपाउनु भइसकेपछि भारत भौतारिएर जानु परेको हो। मायाको डोरी समाएर बाँध्न मन लाग्यो, तिमी सँगै रमाएर बाँच्न मन लाग्यो, मेरा सारा खुशी तिमलाई दिन म चाहन्छु, तिमी जहाँ भए पनि म तिमी सँगै रहन्छु। मायाको डोरी समाएर बाँध्न मन लाग्यो,
कति दुख आओस् जीवनमा म सबै सही दिन्छु तिम्रो लागि म फिक्का अनि सदा रही दिन्छु टाढा भयो भने तिमी म पागल बनी हिड्छु अदृश्य बनायो दुनिया म बादल बनी उड्छु मायाको डोरी समाएर बाँध्न मन लाग्यो तिमी सँगै रमाएर बाँच्न मन लाग्यो मेरा सारा खुशी तिमलाई दिन म चाहन्छु तिमी जहाँ भए पनि म तिमी सँगै रहन्छु मायाको डोरी समाएर बाँध्न मन लाग्यो दर्शकवृन्द गगन आले नयाँ प्रतिभा हुनुहुन्छ असाध्यै मिठो आवाज छ उहाँले आफै गीत सिर्जना गर्नुभएको छ र रमेश प्रसाईलाई उहाँ गुरुको रूपमा लिनुहुन्छ दोहोरी आउँछ दोहोरी आउँछ दोहोरी पनि आउँछ पक्का पक्का ए इन्द्रेणीमा आजै हो आएको आजै हो आएको त्यही मौकामा मैले गीत गाएको माया पानको पान माया तिमलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला आजै हो आएको आजै हो आएको त्यही मौकामा मैले गीत गाएको माया पानको पात माया तिमलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला माया तिमलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला हे एउटै थर भो एउटै भो जात एउटै भो जात मैले गाउँछु लाउँछौ त के नात पानको पात माया तिमलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला एउटै भो जात एउटै भो जात मैले गाउँछु लाउँछौ त के नात पानको पात माया तिमलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी गीत गाउनु मायाको विधि हो मायाको विधि हो हजुर मेरो आदरणीय दिदी हो माया पानको माया तिमलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला मायाको विधि हो मायाको विधि हो हजुर मेरो आदरणीय दिदी हो माया पानको पात माया तिमलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला माया तिमलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला ए हिजोसम्म दुःख पिर्ख पियो दुःख पिर्ख पियो आज एउटा माइती घर थापियो राखियो सानमा राखियो सानमा माइती सम्झी आउनु है धरानमा माया पानको पात माया
चाहिएकै छ पनि भोलि जाउँ न फिर्दै छु म पनि पानको पान माया तिमीलाई सम्झन्छु दिनको रात बसन्ति सलाला चाहिएकै छ पनि चाहिएकै छ पनि भोलि जाउँ न फिर्दै छु म पनि माया पानको पान हे जान्छु धरम भाइ तिम्रो भरमा भाइ तिम्रो भरमा अहिले जाऊ है दिदीको घरमा भर कृष्ण दाईको हो भर कृष्ण दाईको हो सेवा गर्ने पहिलो हक भाइको हो भर कृष्ण दाईको हो भर कृष्ण दाईको हो सेवा गर्ने पहिलो हक भाइको हो माया पानको पान तिमीलाई सम्झन्छु दिनको रात वर्षति सदला माया तिमीलाई सम्झन्छु दिनको रात वर्षति सदला हे सेवा गर भनेर सेनालाई भनेर सेनालाई भेट्न जाउन भन्जी र भेनालाई दिदी भोलि धरा नै जाउँला धरा नै जाउँला भान्जी भेना सँगसँगै लैजाउँला माया पानको पान माया तिमीलाई सम्झन्छु दिनको रात वर्षति सदला धरा नै जाउँला धरा नै जाउँला भान्जी भेना सँगसँगै लैजाउँला माया पानको पान सम्झन्छु दिनको रात वर्षति सलाला माया तिमीलाई सम्झन्छु दिनको रात
सल्लाह गर्न पर्छ नि पहिले त पानीको माया तिमलाई सम्झन्छु दिनको रात मर्सेन्ती सालाला जानी हो अहिले त जानी हो अहिले त सल्लाह गर्न पर्छ नि पहिले त पानीको माया तिमलाई सम्झन्छु दिनको धरान मैले लैजान्छु हेर लैजान्छु हेर जानै पर्छ सर सल्लाह गरेर माया पानको पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङदी सलल रफिक मिया लालु गुरुङको यो सङ्कलन बमबहादुर कार्की प्रेम राजा महत कृष्ण सुधा ढुङ्गाना मिरा राणा मगर लगायत सम्पूर्णलाई हृदयदेखि जोरदार तालीसहित सम्मान गर्दछौँ। ज्ञान चक्षु विद्यालयमा पढ्ने विद्यार्थी सबै तकडा हुनुहुँदो रहेछ, जीवन विष्ट सोध्न त्यस्तै कडा, रमेश प्रसाई वक्ता र दोहोरी गीतका माहिर, हरेक कुरामा त्यत्तिकै दक्ष इतिहासका, यता हाम्रो भाइ गगन आले त्यस्तै विधा रहेछ सबै खाले जोरदार ताले। कस्तो लाग्यो शिला बहिनी? गला पनि एकदम राम्रो, मैले त्यो गला अनुसारको गीत कस्तो सुहाएको के सबै गीतहरू गाउँदाखेरि पनि एकदम राम्रो लाग्यो, मन पर्यो। दोरी मैले खासमा सुन्ने भएकोले गर्दा यसो गुनगुनाइचिरहन्थेँ, तर आज जस दाईको प्रेरणाले गर्दा पहिलोचोटि गाउन पाइयो। पहिलोचोटि हो दोरी गाएको? हजुर। तपाईँले हेमन्त पहिला कसैसँग गाउनु भयो कि? होइन, थिएन मैले थिएँ, दाईहरूले गाउनुहुन्थ्यो। रमेश दाईले पहिला हाम्रो ज्ञानचक्षुमा कहिले काहीँ कम्पिटिसन चल्थ्यो त्यो बेला गाउनुहुँदाखेरि चाहिँ त्यही बेलादेखि चाहिँ मैले दाईहरूकै सिक्को गर्दै गर्दै ए यसरी पो टुक्का बनाउनु पर्ने रहेछ, यसरी यसरी पो कुराहरू चाहिँ भावहरू मिलाउनु पर्ने रहेछ, त्यहाँबाट सिकेर आज चाहिँ जस बाहिर निकाल्ने बाहिर देखाउने मौका पाएँ। सो धेरै धेरै धन्यवाद सबैजना। आज तपाईँले कोसँग गाउनुभयो थाहा पाउनुभयो? हजुर थाहा छ, शिला आले दिदी। किशोर प्रतिभा गगन आलेको यो साँच्चै राष्ट्रभक्ति गीत र दोहोरीमा पनि धरानको ठिटो प्राण दिएर तम्सिनु भयो पहिलोचोटि, त्यही पनि दिदीसँग गाउनु मेरो लागि ठुलो एउटा गर्वको कुरा हो, म कहिले पनि भुल्ने छैन आजको यो दिन। इन्द्रेणीमा आएबेला के भन्नुला भन्ने थियो? इन्द्रेणी एउटा सबै हरेक मानिसहरूले गर्नुहुने विश्वास हो, यो विश्वास चाहिँ आजसम्म जस्तो छ सधैँ त्यसरी नै रहिरहोस् त्यही नै भन्न चाहन्छु। सुधार्नुपर्ने पक्षहरू मैले खासै भेटेको छैन, तपाईँहरूको यो विश्वास, तपाईँहरूप्रति हामीले गर्ने विश्वास, एउटा तपाईँहरूले गर्नुहुने परिश्रम सधैँ यसरी नै रहिरहोस् र तपाईँहरूलाई सधैँ हाम्रो साथ पनि रहिरहनेछ, यही नै भन्न चाहन्छु। आजको कार्यक्रम कस्तो लाग्यो? अब ध्रुवन सुन्तली फाउन्डेसनलाई तपाईँहरूले दान दिनुभएको छ त्यो रङ्गशालाको लागि, त्यो हामी हस्तान्तरण गर्दछौँ। ध्रुवन सुन्तली फाउन्डेसनद्वारा निर्मित अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणका लागि इन्द्रेणी मार्फत पछिल्लो पटक प्राप्त भएको सहयोग रकमको विवरण यस प्रकार छ। तुलसाचार्य भुटान डाङ्गना अर्जमबाट 1992 शरणार्थी भए, 2004 सालमा नेपालको बेलडाङ्गी क्याम्पमा उहाँको निधन भएको, उहाँका दुई छोरी एक छोराको जन्म भएको र छोरीको शरणार्थी क्याम्पमा नै निधन भयो। एक छोरा र एक छोरीको नाति नातिनी मिलेर अमेरिकाबाट उहाँको 16 वार्षिक पुण्यतिथिको अवसरमा
आत्मशान्तिको कामना गर्दै सपरिवार र आफन्तजनबाट 146301 पठाउनु भएको र 5000 धुर्मी सुन्तलीको लागि भन्नुभएको छ। अरू सबै विवरण 2077 बाह्र महिना 20 गतिको कार्यक्रममा हामीले सबैको हस्तान्तरणमा परिचयका छौँ। जोरदार ताली। गोमा थापा जाउलाखेलबाट पितृहरूको सम्झनामा स्टुडियो निर्माण स्नेह काक लगायतलाई पठाउँदा 2010 धुर्मी सुन्तलीलाई पठाउनु भएको थियो भने सानु भण्डारीले एक कुमार केसीबाट रु 9000 मध्ये 5000 पीडितको लागि रवि लामिछाने गौशाला र धुर्मी सुन्तलीको लागि 1000 भन्नुभएको थियो। बमबहादुर खत्री र विष्णु कुमारी खत्री बागलुङबाट स्टुडियो निर्माण गौशालाका पीडितलाई पठाउँदा 3000 धुर्मी सुन्तलीलाई पठाउनु भएको थियो। उहाँलाई पनि जोरदार ताली भने। बर्मश्री मित्र आरबी बस्नेत माता सीता बस्नेत आफ्नो श्रीमान वीरबहादुर बस्नेतको सम्झनामा युके अस्ट्रेलिया अमेरिका नेपालमा बसोबास गर्ने छोरी बुहारी ज्वाइँ लगायत सबैबाट 3,04,111 मध्ये रवि लामिछाने नन्दा सिंह मानव सेवा आश्रम लगायतलाई जमनामा पठाउनु भएको थियो। त्यतिखेर पठाएको 5000 धुर्मी सुन्तलीलाई आज ल्याएका छन् जोरदार ताली। जुना घिमिरे दमक झापाबाट 15000 मध्ये 5000 स्टुडियो निर्माण 10000 धुर्मी सुन्तलीलाई जोरदार ताली। श्याम ढकाल श्रीमती सीता ढकाल आमा भागीरथा ढकाल अस्ट्रेलियाबाट बुवा भोलानाथ ढकालको पुण्यतिथिको अवसरमा 35000 पठाउनु भएकोमा धुर्मी सुन्तली फाउन्डेसनको लागि 10000। रणदत्त ढुङ्गेल र सम्पूर्ण परिवारले अमेरिकाको पेन्सिल्भेनिया पलमैरा सहरबाट $400 46368 पठाउनु भएकोमा 5000 धुर्मी सुन्तलीको लागि र सबै गौशालाका गाईलाई हस्तान्तरण गर्ने क्रममा हामीले उहाँको लिस्ट पढिसकेका छौँ। अमेरिकाको फार्गो नर्थ डाकोटामा बसोबास गर्ने अन्जु बस्नेत सपरिवार, गङ्गा दाहालको सपरिवार, गङ्गा रेगामीको सपरिवार, दिल्ली दाहालको सपरिवार, अरुणा बस्नेत र मित्र बस्नेतको सपरिवार, हर्कमाया बस्नेत सपरिवार लगायत फार्गो नर्थ डाकोटा भजन 16 सदस्य टोलीबाट सङ्कलन गरी पठाएको 87,388 मध्ये 10,000 इन्द्रणीको लागि 67,388 पीडितको लागि र बाँकी 10,000 धुर्मी सुन्तलीको लागि भन्नुभएको थियो। मानधोज कार्की गोदावरीबाट स्वर्गीय बुवामा र दाजु भाउजूको आत्मशान्तिको कामना गर्दै नन्दा सिंह र बिलामी छाने गौशाला लगायतलाई पठाउँदा 2,500 धुर्मी सुन्तलीको लागि जोडदार ताली। निरज साई रुकुमबाट 250 धुर्मी सुन्तलीको भन्नुभएको थियो। उहाँलाई पनि जोडदार ताली। त्यो जेलभित्रबाट दिएको पैसा हो। रुकुम जिल्ला कारागारबाट 142 कैदी बन्दी दाजुभाइ तथा दिदीबहिनीहरूबाट 25,075 हस्तान्तरण गर्नुभएको थियो। स्टुडियो निर्माणको लागि 7,020, रवि लामिछानेको राजकोट अस्पतालको लागि 5,015, धुर्मी सुन्तलीको लागि 5,015 र पीडितको लागि 8,025 उहाँलाई जोडदार ताली। नुवाकोट जिल्ला तारकेश्वर नगरपालिका नेपाल थार बस्ने प्रेमबहादुर खड्का र सुधा खड्काको नातिनी सन्ध्या खड्का 2071 वैशाख 1 गते सवारी दुर्घटनामा परि अमेरिकाको सियाटलमा निधन हुनुभएकोले स्टुडियो अन्य पीडित गौशाला लगायतलाई पठाउँदा 5,000 धुर्मी सुन्तलीलाई। छविलाल राईको छोरा आशिष राई हङकङबाट 1,20,000 पठाउनु भएकोमा 1,00,000 इन्द्रणीको नयाँ स्टुडियोको लागि र 5,000 पीडितको लागि र 5,000 इन्द्रणीको लागि र 10,000 धुर्मी सुन्तलीको लागि जोडदार ताली। लक्ष्मीकान्त दाहाल ह्यारिसबर्ग पेन्सिल्भेनिया अमेरिकाबाट श्रीमती मनमाया दाहालको जन्मदिनको अवसरमा मन्जु दाहाल ढुङ्गाना मार्फत 11,882 पठाउनु भएकोमा स्टुडियो निर्माणलाई 5,000, इन्द्रणीको लागि 2,000, पीडितको लागि 2,811 र बाँकी 2,000 धुर्मी सुन्तलीको लागि। तुलासा साई 84 वर्षको आमा नेपालगञ्जबाट 45,000 मध्ये रमेश परसाईको लागि 5,000, गौशाला कृष्ण कणेल पीडित धुर्मी सुन्तलीको लागि 10,000 दरले भन्नुभएको थियो। जोरदार ताली। रुद्रमणि आचार्य र इन्द्र आचार्य, चन्द्रवती गोमाराव, यदु आचार्य, उदय आचार्य, नवीन आचार्य लगायत ह्यारिसबर्ग पेन्सिल्भेनिया अमेरिकाबाट पत्रकार मोहन बस्नेत मार्फत गौशाला रवि लामिछाने लगायतलाई पठाउँदा 10,000 धुर्मी सुन्तली फाउन्डेसनको लागि जोरदार ताली। छविलाल गुरुङ, श्रीमती कोमल कुमारी गुरुङ लगायतले सपरिवार लमजुङ हाल अमेरिकाबाट महावीर पुन गौशाला स्टुडियो लगायतलाई पठाउँदा 15,000 धुर्मी सुन्तलीको लागि जोरदार ताली। ध्रुव ग्यावली गुल्मी हाल युकेबाट सम्पूर्ण साथीहरू मिलेर गौशाला रवि लामिछाने लगायतलाई पठाउँदा 5,000 धुर्मी सुन्तली फाउन्डेसनको लागि। कतारको लुलु एक्सप्रेस मार्केट कतार फाउन्डेसन G4S सेक्युरिटी कम्पनी र CSCM कम्पनीमा कार्यरत नेपाली दाजुभाइ मिलेर सङ्कलन गरी पठाएको जम्मा 948 कतारी रियालको 30,383 मध्ये स्टुडियो निर्माणलाई 5,000, राजकोट अस्पताललाई 5,000, पीडितको लागि 5,383 र धुर्मी सुन्तलीको लागि 15,000 पठाउनु भएको थियो जोरदार। तुलसमय भट्टराई र सम्पूर्ण भट्टराई परिवार बर्लिङटन भर्मट अमेरिकाबाट भट्टराई परिवार दाहाल परिवार स्वर्गीय पितृहरूको नाममा आत्माको शान्तिको कामना गर्दै पदमलाल दाहाल, नरमाया दाहाल, झलकबहादुर दाहाल, डम्बर दाहाल, पूर्णप्रसाद दाहाल, द्रियाबहादुर दाहाल, सन्तबहादुर दाहाल, विष्णु दाहाल, गङ्गा
दाहाल एवं सम्पूर्ण दाहाल परिवार साथै पहलमान भट्टराई छलीमाया भट्टराई लगायत सम्पूर्ण भट्टराई परिवारबाट 1,08,000 मध्येबाट वृद्ध आश्रमको लागि 5,000 इन्द्रणीको लागि 10,353 87 धामको गौमातालाई 5,000 नन्दा सिंहको लागि 5,000 धर्म सुन्तलीको लागि 5,000 भीमसेन थापाको लागि 5,000 मोहन बस्नेत मार्फत बिरामीहरू 108 वर्षको आमा विनोद र अन्ता खड्का हिरा लम्साल मोहन बस्नेतको लागि 5,000 मेघ मगरको लागि 10,000 गरी जम्मा 35,000 त्यस्तै भाग्य नेउपाने मार्फत बिरामीहरू तुलसा कार्की देवर भाउजूलाई 5,000 कार्की परिवारका 4 छोरा लाई 12,000 भाग्य नेउपानेलाई 5,000 भाग्य नेउपानेको लागि जम्मा 27,000 भने डुकमाया लुइठेलबाट $193 मध्ये 5,000 इन्द्रणीको लागि राखेर 5,000 माया आश्रमको लागि साथै सुभद्रा पौडेल र संगीता अधिकारीको लागि 5,000 खगेन्द्र विश्वकर्माको लागि 3,000 मेनुका लुइठेलले स्वर्गीय बुबा पूर्णबहादुर कटुवालको नाममा $50 मध्येबाट 5,000 देवघाट वीर आश्रमको लागि र 1,000 गौशालाको लागि भन्नुभएको छ। जम्मा 1,26,353 पठाउनु भएको थियो। यहाँबाट ध्रुव सुन्तले 5,000 सक होल्डिङ ग्रुप दुहा कतार र आबु नक्खा साउदी लेबर ग्रुपमा कार्यरत निम्न अभियन्ताहरूले सङ्कलन गरी पठाएको रकम यस प्रकार छ। वीरेन्द्र छेत्री 100 रियल, राजमगर 50 रियल, यो सबै कता रियल हो, पुष्प अधिकारी 50 रियल, धनबोटे 50 रियल, प्रकाश ताजपुरिया 50 रियल, कुलबहादुर थापा 50 रियल, डम्मर मगर 50 रियल, बलबहादुर राई 50 रियल, जङ्गबहादुर बुढा कता 50 रियल लगायत बिल्डिङ एकमा बस्ने 17 साथीहरूबाट 601 कतारी रियल साथै बिल्डिङ नम्बर 2 बस्ने 18 साथीहरूबाट 50,000 पठाउनु भएकोमा धुर्म सुन्तलीको लागि 35,000 स्टुडियो निर्माणको लागि 10,000 र 5,000 पीडितको लागि भन्नुभएको छ। जोरदार तारी। हर्कनाथ रुकुम बाफीकोट गाउँपालिका 2 लामाचौर हाल दाङ अहिले दुहा कतारबाट 10,000 पठाउनु भएकोमा विनोद विक अन्ता परियार स्टुडियो निर्माणका लागि 2,000 र ध्रुम सुन्तलीलाई पनि 2,000 भन्नुभएको छ। उहाँलाई जोरदार ताली। राजकुमारी गुरुङ ग्वारको बाहुन धारा ललितपुरबाट अन्य पीडित रवि लामिछाने स्टुडियो निर्माणलाई पठाउँदा 10,000 ध्रुम सुन्तलीको लागि भन्नुभएको छ। उहाँलाई जोरदार ताली। बुद्धि प्रसाद सापकोटा कास्की पोखरा हाल साउदी अरबमा कार्यरत आमा चमेली सापकोटा 6 छोरा बुहारी छोरी ज्वाइँ स्वर नाति नातिना लगायत सब परिवारले पितृहरूको नाममा ध्रुम सुन्तलीको लागि 3,151 स्टुडियो निर्माणको लागि 3,270 र मृगौला क्यान्सर पीडितको लागि 3,151 भन्नुभएको छ। साथै सीताराम सुवेदी र सुशीला अधिकारीको विवाह भएको 13 वर्ष पुगेको अवसरमा सुशीलाको अधिकारीको जन्मदिनमा 3,187 नन्द सिंहलाई भन्नुभएको छ। जोरदार थाहा। अर्जुन कुमार थापा मगर 75 गोर्खा हाल काठमाडौँ कुलेश्वरबाट स्वर्गीय बुवा गणेश बहादुर र आमा खुन्ता देवी थापा सासु किरण थापा र आफ्नो श्रीमती शकुन्तला थापाको आत्मशान्तिको कामना गर्दै 45,000 पठाउनु भएकोमा 5,000 स्टुडियो निर्माण 5,000 इन्द्रणी 5,000 रवि लामिछाने 5,000 ध्रुम सुन्तली र 5,000 गौशालाका गाईको लागि भन्नुभएको छ। 20,000 पीडितलाई दिनु भन्नुभएको छ। जोरदार थाले। यसै गरी दमन्ती खनाल अमेरिकाको पेन्सिल्भेनिया युनिभर्सिटीबाट 29,025 पठाउनु भएकोमा 5,000 इन्द्रणीको लागि राखेर रवि लामिछाने स्टुडियो ध्रुम सुन्तली गौशालाको लागि 5,000 र बाँकी 4,025 कल्पना दाहाल र कृष्ण बजेगाईलाई 2012 दरले भन्नुभएको थियो। उहाँलाई जोरदार थाहा। धनकुमारी पोखरेल कफन काठमाडौँबाट 10,001 पठाउनु भएकोमा 7,000 पीडितलाई र 3,000 ध्रुम सुन्तलीलाई जोरदार ताली। टोपबहादुर केसी श्रीमती सावित्री केसी वसुन्धराबाट सपरिवार मिलेर 40,000 पठाउनु भएकोमा 25,000 पीडितलाई र साथै इन्द्रणी व्यवस्थापन स्टुडियो निर्माण र ध्रुम सुन्तलीको लागि 5,000 गर्नुहोला भन्नुभएको छ। जोरदार ताली। वासुदेव केसी श्रीमती विष्णु केसी गोदावरी नगरपालिका 1 ललितपुरबाट छोरा प्रभाकर केसी 2063 साल पौष 6 गते 81 घरबाट निस्केको र हालसम्म प्रहरी प्रशासन जताततै खोज तलास गर्दा पनि घरमा कुनै जानकारी नआएकोले छोरा तिमी घरमा फर्केर आऊ, हामी वृद्ध बुवा आमा तिम्रो प्रतीक्षामा बसेका छौँ, रुँदा रुँदै आँसु सुकिसकेका छन्। कोही कसैले छोरालाई देख्नु भएमा र भेट्नु भएमा 9,08,53,55,558 सम्पर्क गरिदिनु होला भनी इन्द्रणी मार्फत विभिन्न पीडितलाई 35,000 हस्तान्तरण गर्नुभएकोमा 15,000 इन्द्रणीको लागि राखेर ध्रुम सुन्तली गौशाला नन्दा सिंह लगायतको पीडितलाई गरेर 5,000 दरले बाँड्नु होला भन्नुभएको थियो। जोरदार ताली। दामोदर एकल यात्री बिन्दास दुलखा बिगु गाउँपालिका साउदीबाट 16,105 पठाउनु भएकोमा इन्द्रणी कोषको लागि 5,000 ध्रुम सुन्तलीको लागि 5,000 गाडीमा तेल हाल भनेर 1,105 र नन्दा सिंहको लागि 5,000 भन्नुभएको छ। जोरदार ताली। बालकुमार रसाल र रमेश यादव, राजु कटुवाल, पर्वत दाहाल, सरोज राणा, राजकुमार बिडारी, दीपक बस्नेत, रविन दङ्गालको पहलमा रमा टेक्साइस इन्डस्ट्री कम्पनी बातु फाँट जोहोर मलेसियाबाट कार्यरत विभिन्न सहयोगी मनहरूबाट 4,06,250 पठाउनु भएकोमा 10,000 इन्द्रणीको लागि राखेर बाँकी
3,96,250 ध्रुम सुन्तली फाउन्डेसन क्रिकेट रङ्गशालाको लागि भन्नुभएको थियो जोरदार पाले। हङकङ नेपाल हिन्दू एसोसिएसनका सहयोगदाताबाट सङ्कलन गरी दिव्य सेवा समाजबाट स्टुडियो निर्माण भोटेकोसी मेलम्ची बाढी पहिरोको लागि पठाउँदा 1,05,551 पठाउनु भएको छ चेक जोरदार थाली। स्विजरल्यान्डबाट ईश्वर परियारले 80,000 पूर्णबहादुर घिमिरेको लागि जुन हामीले अस्पतालमा गयौँ पूर्णबहादुर घिमिरेको लासै द्याएको थिएन भन्यो फेरि गएर 3,00,000 पनि छुट गराएर अस्ति राति गएर म लास जलाउन पठाइदिइसकेँ। त्यो दिन पनि 40,000 दिएँ अघिल्लो दिन 35,000 दियो र अस्पताल भर्ना गरियो। उहाँको बिजोग थियो लुगा धुन जाँदा छडिएर त्यहाँबाट लडेर र अघि पनि मलाई फोन गर्नुभएको थियो आखा तपाईँले गर्दा हाम्रो परिवारमा यति उलिनु भयो लासै पाउँथेन भन्नुभएको थियो न्युरो अस्पतालबाट। न्युरो अस्पताललाई पनि धेरै धेरै धन्यवाद दिउँ। हाम्रो मेरो एक वचनमा लास 3,00,000 नदी पाउँदैन भनेको लास छुट्याइदिउँ हामी राति 11 बजे गएर छत्र र म गएको थियौँ। उहाँको लागि पठाउँदा भोटेकोसी बाढी पीडितलाई 10,000 इन्द्रणीको स्टुडियोलाई 10,000 40,000 मेलम्चीका बाढी पीडितलाई 10,000 ध्रुम सुन्तली फाउन्डेसनलाई भन्नुभएको थियो उहाँलाई धेरै धेरै धन्यवाद। आज हामीले जम्मा 7,15,727 रुपियाँ त्यसमा 1,05,551 चेक हुन्छ आज हामी हस्तान्तरण गर्नेछौँ। ध्रुम सुन्तली फाउन्डेसनले जुन एउटा विशाल काम गरिराखेका छ त्यसको लागि सबैले एकचोटि उहाँलाई आफ्नै हो रङ्गशाला भनेर यो 500, 200, 1,000, 2,000 दिनेहरूको मन कति ठुलो उहाँहरूलाई सायद चप्पल किन्ने पैसा पनि छैन होला जस्तो लाग्छ कति मायाले पठाउनु भएको। म त भन्छु राज्यले नै त्यत्रो काम ध्रुम सुन्तलीले गरेपछि पुरा गरिदिनुपर्छ सबभन्दा छिटो काम गरेर कलाकारलाई कलाकारिता अथवा अन्य ठाउँमा काम गरिदिनुपर्छ भन्ने लाग्छ। त्यो बन भने ध्रुमुसको छोराछोरीले मात्रै खेल्ने होइन त्यहाँ उहाँको मात्रै होइन त्यो सबैको लागि हो। जसले काम आँट्छ त्यसलाई सफल पार्ने हाम्रो अभियान हुनुपर्दछ। सीतारामजी यहाँलाई स्वागत गरेँ मैले के भन्नुहुन्छ दर्शकलाई इन्द्रणीमा आज? सर्वप्रथम त इन्द्रणी टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। इन्द्रणीमा आउँदाखेरि बेग्लै प्रकारको आनन्द बेग्लै प्रकारको चाहिँ एउटा अनुभूति हुन्छ एउटा घरमा आएको जस्तो जहाँ कला संस्कृति मात्र नभएर गरिब दुखी असहाय अशक्तहरूको एउटा सहारा र इन्द्रणी टिम सुरुवाती दिनदेखि नै एउटा सत्कर्म गर्दै अगाडि बढेको एउटा टिममा आउँदाखेरि एकदमै खुसी लाग्छ। धेरै धेरै धन्यवाद छ ज जसले ध्रुम सुन्तली फाउन्डेसनलाई पैसा पठाउनु भएको छ अरूहरूलाई पठाउनु भएको छ हामीले एक एक गरेर तपाईँको हिसाब गरेर जस्ताको तस्तै हामीले हस्तान्तरण गर्छौँ। यहीँ पनि तपाईँले देखिहाल्नुभयो 16,000 पठाउँदा पनि 6 ठाउँमा पठाउनु भएको छ कति माया छ प्रत्येकलाई हेर्नुहोस् त कति माया छ 6 ठाउँमा दिनुपर्छ मलाई विश्वास छ यो पक्कै पनि रङ्गशाला छिट्टै बन्नेछ। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बहुउद्देश्यीय रङ्गशाला हो जसको मास्टर प्लानमा 22 महत्त्वपूर्ण विधाका खेलहरू खेल्न मिल्ने गरी हामीले त्यसको मास्टर प्लान तयार पारेका हौँ। 3,000 दर्शकले हेर्न मिल्ने पहिलो चरणको प्याराफिट चाहिँ तयार भइसकेको छ ग्राउन्ड पनि अन्तिम चरणमा पुगेको छ। हामी केही प्रयास गरिरहेका छौँ हामी सहयोगी मात्रै हौँ र माध्यम हौँ हामी होइन केही गर्नुपर्छ भन्ने अभिप्रायले हामी अवरात र अगाडि बढिरहेका छौँ। देशको सेवा गर्नुपर्छ नेपाल आमालाई खुसी बनाउनुपर्छ भन्ने देखि बाहेक अरू हामीले केही मनमा कुनै सोच पनि लिएर अगाडि बढेका होइनौँ। त्यसैले सबैजना जसले यो अभियानलाई बुझ्नु भएको छ जोडिनु भएको छ सबैप्रति उच्च सम्मान छ सबैको प्रयासले मात्रै यो सम्भव हुने चिज हो। सबै हामी सहयोगी बन्यौँ भनेदेखि अबको 1 वर्षभित्रमा स्रोत व्यवस्थापन भयो र विषम परिस्थिति यस्ता कोरोना भाइरसको महामारी र विभिन्न यो प्राकृतिक विपत्तिहरू आएन भनेदेखि चाहिँ 30,000 दर्शक क्षमताको रङ्गशाला राष्ट्रले पाउने कुरा हो।